नमस्कार 2082 सालको असार महिनाको राशिफल लिएर उपस्थित भएको छु। सुरुमा मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको असारको महिना। आउनुहोस् चर्चातर्फ लागौं। मेष राशि भएका व्यक्तिहरूका लागि अति राम्रो नै फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ, जुन कि तपाईहरूले गरेको, सोचेको, आँटेको भन्दा पनि धेरै फल प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था हामीले देख्न सक्छौं। मेष राशि भएका व्यक्तिहरूका लागि मेष राशि भएका व्यक्तिहरूका लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरू यदि तपाईको नामको पहिलो अक्षर छन् भने तपाईले मेष राशि हेर्न सक्नुहुनेछ। मेष राशि भएका व्यक्तिहरूका लागि धन प्राप्ति, सुखम भन्ने फल तपाईले सुरुकै दिनहरूमा प्राप्त गर्नुभएको छ। असारको महिनामा गुरु अस्त भइरहेको अवस्था छ। गुरु अस्त हुँदाखेरि पनि तपाईलाई कस्तो प्रभाव पर्न सक्छ त यी विषयमा हामी चर्चा परिचर्चाहरू गरिरहेका छौं। तपाईको भाग्योदय हुने खालको समय रहन गएको छ। धन प्राप्ति हुनेछ। गरेका, आँटेका, सोचेका कामहरूबाट धन प्राप्ति भएर मनग्य लाभ प्राप्त हुने खालको योग छ। आफ्ना साथीभाइहरूको सरसहयोग तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था हामीले देख्न सक्छौं 2082 सालको असारको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि। सामान्य रूपमा शारीरिक पीडाहरू बढेर जान सक्नेछ। रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। विशेष गरेर ढुङ्गा, माटो, गिटी, बालुवा, खनिजजन्य पदार्थहरूको तपाईले काम गर्नुभएको छ। भूमिजन्य, भवनजन्य कामहरू गर्नुभएको छ। ठेक्कापट्टाको काम गर्नुभएको छ भने तपाईहरूलाई सामान्य रोग भयम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। तपाईलाई भने एकदमै ख्याल गर्नुपर्ने भन्दा पनि सहजता अपनाउनु पर्ने अवस्था देख्न सकिन्छ। दीर्घकालीन प्रभावहरू तपाईले धेरै खर्च हुने अथवा नकारात्मक आरोप प्रत्यारोपहरू तपाईले खेप्नु पर्ने यस्ता खालका योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौं। विशेष गरेर शत्रु भयम भन्ने फल पनि तपाई जो आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ भने ती व्यक्तिहरू चाहिँ शत्रुहरूदेखि चाहिँ अलि टाढा रहनु उपयुक्त देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई फसाउन सक्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भगवान भोलेनाथको चाहिँ कृपा प्रसाद तपाईलाई प्राप्त हुने खालको योग पनि बनेको छ। तर चाहिँ नि रुग्णता भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तर सुख, शत्रुनाश भन्ने फल पनि तपाईले महिनाको लगभग तपाई 14 गतेदेखि 21 गतेसम्मका लागि यो समय चाहिँ तपाईको देख्न सकिन्छ। शत्रुनाश भएर जानेछन्। तपाईका पछाडी अगाडि कुरा काट्ने अथवा खुट्टा तान्ने व्यक्तिहरू आफै चाहिँ नि बिलाएर आफै चाहिँ नाश भएर जाने खालको योग छ। केही क्लेशहरू चाहिँ हुन सक्नेछ। मनमा खिन्नताहरू प्राप्त हुने खालको योग छ। सुख, वृत्ति, धन प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले चाहिँ रोकिएका धन पैसाहरू प्राप्त गर्ने, रोकिएका कामहरू बन्ने र चाहिँ वैदेशिक रोजगारहरूमा सुख सयल प्राप्त गर्ने र चाहिँ तपाईका चाहिँ दुःख का दिनहरूलाई चाहिँ बिस्तारै बिट मार्ने दिन पनि यो समयले देखाइरहेको अवस्था छ। महिनाको अन्त्यतिर चाहिँ तपाईले सुख प्राप्ति, धनवृद्धि भन्ने फल प्राप्त गरिरहनु भएको छ। केही सामान्य रूपमा शोक समाचारहरू नआउलान् भन्न सकिँदैन। धनक्षय, शोक भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गर्नुभएको छ। केही खर्च चाहिँ साथीभाइहरूको लहलैमा लाग्दाखेरि खर्चहरू हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले मेष राशि भइकन पनि जो कलाकारिताको क्षेत्रमा काम गरिरहनु भएको छ, डेन्टिङ पेन्टिङ इत्यादिहरू, ब्युटिसियन, ब्युटी पार्लर इत्यादिहरूमा काम गर्नुभएको छ भने तपाईका लागि यो समय भनेको विशेष गरेर धेरै नै राम्रो फल प्राप्त हुँदैछ। तपाईका शत्रुहरू नाश भएर जानेछन्। सुख सम्पत्ति प्राप्त हुने खालको योग छ। गरेका, आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको योग पनि देखिन्छ भने विशेष प्रकारको जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। नयाँ नयाँ कामहरूको खोजीमा हुनुहुन्छ भने कार्यमा सफलता प्राप्त हुने, साथीभाइ तथा सन्तानहरूबाट मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको छ। विशेष गरेर स्वदेश तथा विदेशमा रहने सम्पूर्ण व्यक्तिहरूले पनि नयाँ कामको खोजीमा हुनुहुन्छ भने काम प्राप्त गर्ने अथवा चाहिँ आर्थिक लाभहरू प्राप्त गर्ने समय रहन गएको छ। आफ्ना साथीभाइहरू, पुराना साथीभाइहरूको सरसहयोग प्राप्त हुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौं। विशेष गरेर शत्रुहरू नाश भएर जाने खालको योगहरू पनि हामीले देख्न सक्छौं। 15 गतेसम्मका लागि भने त्यति राम्रो फल प्राप्त नभइरहेको अवस्था छ भने 15 गते पछाडि भने तपाईले मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि 2082 सालको असारको महिनामा
शुभ कलर भनेको चाहिँ नि तपाईँको ओरेन्ज कलर अथवा चाहिँ नि सिन्दुरे कलर पनि भन्न सकिन्छ। ओरेन्ज कलर तपाईँको लागि शुभ कलर रहन गएको छ। दक्षिणको दिशा र पूर्वको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ भने तपाईँले सोचेका आँटेका कामहरू सफल हुन् भन्नका लागि चाहिँ तपाईँले सोमबार या मङ्गलबारका दिन चाहिँ सुरुवात गर्नुपर्नेछ। 1 अङ्क र 8 अङ्क तपाईँका लागि शुभ अङ्क रहनेछन् भने तपाईँले ओम हुम हनुमते नमः भन्ने मन्त्रको जप गरेर तपाईँ अवश्य पनि अगाडि बढ्नुभयो भने भनौँ न कार्यमा सफलता प्राप्त हुने खालको योग छ। र अब कुन कुन राशिसँग तपाईँको काम कारबाहीहरू चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्दाखेरि तपाईँ मेष राशि भएका व्यक्तिहरूले विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूसँग लडाइँ हुने खालको योग छ। त्यसो भएको हुनाले ती वृश्चिक राशि भएका व्यक्तिहरूलाई अहिले चाहिँ तपाईँले काम नगर्दा राम्रो हुन्छ। धनु राशि र मीन राशि तपाईँका लागि एकदमै बेटर एकदम बेस्ट खालका राशिहरू बनिरहेका छन् भने कर्कट राशि पनि तपाईँले कारोबार गर्नलाई योग्य छ। अन्य राशिहरूसित भन्दा यिनी राशिहरूसँग तपाईँलाई साह्रै राम्रो हुने खालको योगहरू बनिरहेको देख्न सक्छौँ मेष राशि भएका व्यक्तिहरूका लागि। र विशेष उपाय तपाईँले के गर्नुपर्छ त भन्दाखेरि हनुमान भगवानलाई सिन्दुर अथवा चाहिँ नि 108 ल्वाङ फुल सहितको 108 ल्वाङको माला बनाएर हनुमानजीलाई मङ्गलबारको दिन चढाउने अनि त्यसपछि सिन्दुरको चाहिँ नि तिलक लगाउने र हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईँका सोचेका आँटेका काम रोकिएका नबनेका कामहरू सम्पूर्ण बनेर जाने खालको योग बनिरहेको छ मेष राशि भएका व्यक्तिहरू।